जय गणेश, जय लक्ष्मी, जय सरस्वती, जय नटेश्वर भगवान प्रभु रक्षे करा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब त्यो तल तल को कराएको त नगराउनु भन नि त्यहाँ एउटा तरिका हुन्छ घरमा के हुन्छ कसो नारायण जोगिन्दर मलाई चिया बना चिया राम्रोसँग बना अन्न सन्न जुत्यो बना केटाकेटी को कसन कौसीमा कपडाहरू सुकाइरहेको छ केही गरे होइन कामसाम गर्नु त भन्नु गणपति गम हवामय भगवान प्रभु रचे गरे भनेको कसैले टेर्दैन मैले भनेको नि मान्दैन भगवान के गर्नु भन्नु गणपति गम हवामय लिएर अब र के भन्ने अब अबिर पनि छैन यहाँ ठिकै छ भगवान रूपमा अब गर्नुहोला अब त्यसरी भए पनि चलाउनु पर्ला यहाँ कसैले भगवान्लाई पूजा गरे नो इन्ट्रेस्ट नो इन्ट्रेस्ट नि मै मात्रै एक्लै कति पूजा गरौँ अरू बाटो पनि जेल गर्छु अब टिको लागि त पर्ने अब उनीहरू आउँदैन म आफै जानु पर्छ भन्नु है भान्जा भाइ भान्जा त कहाँ उठ्ने बेला भान्जा भाइ भान्जा त मस्त निद्रामा होला नि अरे धर्मको कसैलाई इन्ट्रेस्टै छैन नो इन्ट्रेस्ट अनि भान्जालाई चाहिँ मैले के भने यो आशीर्वाद टिको लागि आशीर्वाद दिएर राम्रो पत्रकार बन भनेर टिको लागि भएको अहिलेसम्म ठिकै छैन ल त भाइ होस् म दाइ हुँ कर्मी छैन नि है हेर नि यहाँ हेर त्यो घर बरि प्रणपत्र थुपारेर केही हुँदैन प्रणपत्रले के हेर्ने जलाएर भात गरेर खाने काम गर्नु छैन हेर अलि मिसिकन मसिन्छ अन्त घरलाई चढाइन्छ नि ठाउँ हुन्छ नि अब तिमीलाई त मैले के भन्नु छ र होइन अब धर्ममा यहाँ कसैलाई केही नो इन्ट्रेस्ट मैलाई इन्ट्रेस्ट अब के गर्ने अब तिम्रो नाम है शान्ति आहा कति राम्रो राम्रो शान्ति तिमीले पनि बोल्दाखेरि पनि मजाले शान्ति एकदम शान्ति भएर ए यता आइसियो त उता गइसियो त भन न अहिले सम्झाउँदै छु आशीर्वाद दिँदैछु यहीँ चर्केर खै केही हेर यो घर सबै सबै नारीको हातमा भन्छन् शुभकामना मङ्गलम भगवान् विष्णु मङ्गलम खनै खस्रेको बारी राम्रो कोरी बाटी गरेको नारी राम्रो भन्ने बनाइँदैछ नि अर्को भनाइ फेरि सुन न अलि राम्रो मुखले हेर न सन होस् या डटर सन होस् या डटर सन्तान ओन्ली टु बेटर सन होस् या डटर सन्तान ओन्ली टु बेटर रे हुन्छ नि यही तालले बेटर सबको आफ्नो ताल छ आफन्तै आफन्तले दिक्क बनाइसके नारायण भगवान् प्रभु के गर्ने यार रङ्गर छ तेरी आमाको भाग्य हो कि मेरो दुर्भाग्य हो परिवार निधन गरिसकेपछि जन्मियो त्यही पनि अब टिको लगाएर भगवान्को टिको लाउन भन्नु हुँदैन क्या लाउनुपर्छ लैजाऊ ए धर्म गर्नुमा नो इन्ट्रेस्ट छ्या म यस्तो पोलिटिकल लाउँदिनँ अब होलीको दिनमा रातो टिका नलाएर पहेँलो टिका लाउँछ नि त ठिकै त भने यसले यो होलीको टिका कि सरदेको सरदेमा पो यस्तो पहेँलो टिका लाउँछु तपाईँलाई थाहा नै छैन बरु मलाई थाहा छ थाहा छ खुब थाहा पाइस पूजा कोठा राखेको एक पोका अबेर उडाइस त्यही एक पोका अबेरले होली मनाइस होइन लगेको छैन मैले तपाईँहरूको अबेर चोरेर होली खेल्नुभन्दा त बरु इट्टै पिनेर खेल्छु आखिर रातै त मलाई त सबै खाल लाग्छ त भुगर्छन् यो पनि ठुलै स्वरले बोल्ने भएछ ल ठिक होला आशीर्वाद चाहिँ राम्रो दिनुहोस् मालिक डेली व्यापार बिजनेस गरिरहेको छु थाहा छँदैछ हजुरलाई हो त्यही न ल जहाँ केही हुँदैन त्यही गरेर भन्नुभयो ल राम्रोसँग काम गर्नु अब सधैँ व्यापार गर्छु भन्दै हिँड्छ त खोइ खोइ उपलब्धि केही देखिँदैन अलि पैसा आउने काम यसो अरू पनि खोज्नु हामीले सधैँ सहयोग गरौँ ल ल मेरो शुभकामना थाहाँदैछ जोगेन्द्रै भनौँ ल जोगे आउँछ माया मायाले बोलाउँदा जोगे भन्छ कि ऊ रिसाउँछ फेरि ल जोगेन्द्रै भनौँ ल है ल राम्रो भयो है हे प्रभु हे भगवान् हे देवादि देवा मैले मेरो पनि एउटा खराब बानी छ प्रभु बानी जसरी जतिखेर जो जहाँ सुतेको छ त्यही निन्द्र लागिहाल्छ मलाई जुमिनै थालिहाल्छु म निन्द्र आइहाल्छु यो एउटा बानी हे प्रभु हे प्रभु
महादेव प्रभु महादेव प्रभु नुहाउनै बिर्सेछु अब प्रभु आउनु नुहाएर मेरो भान्जालाई टेक लाउनु प्रभु महादेव प्रभु बिर्सिने मानिस भान्जा लिएर भान्जा लिएर के भन्ने औ धर्म कर्म कसैलाई नि नो इन्ट्रेस्ट म एउटालाई मात्रै इन्ट्रेस्ट भएर के हेर्नु गणपति के भन्ने जहिले सुत्न लाग्यो जहिले पनि अब फेरि गएल भएपछि पानीमा मैले जाने के हो ताल कोही सुतेको देख्ने नहुने मान्छे सुतेन सुतिहाल्ने कुकुर सुतेन सुतिहाल्ने बिरालो सुतेन सुतिहाल्ने भान्जा मैले के लाउने भने त्यो प्यान्ट लाउने भने आयो कि फटो लाउने भने आयो कि टोपी लाउने भने आयो कि ए ए टिका लाउनु पो भने आएर भान्जालाई टिका लगाइदिनु पर्ने भान्जा मान्छेले लाउनु पर्छ दक्षिणा भन्ने कुरो छनै छ नि मिलाउँदै गरौँला के भएर यता आउनुहोस् टिका लगाएर अनि धुनु पर्दैन मैले ए दात मार्दा छैन कहाँ छ त मुख पनि भएको छैन सुतिरहे नि त गर्नु मुख धोएर आउनु पनि मलाई है त लाउँदैन म टिका सिका धर्मको कसैलाई इन्ट्रेस्ट छैन नो इन्ट्रेस्ट के भन्ने अरे बाबु तिमीहरूले यो के गरेको देख्नु भएन होली खेलेको यसरी हो त होली खेल्ने इँटा पिनेर लोला हानेर सफा रङले एकआपसमा मिलेर मात्र खेल्नु पर्छ यो त रिमिक्स होली हो यार रिमिक्स रिमिक्स होली रे पुराना गीतहरू रिमिक्स भए चाहिँ यो नि रिमिक्स होली हो अब तपाईँ पनि सानो लोला हानुस् अनि के अरे कि मराल रिसाउनु पर्छ त सानो लोला पो हानेको त गोली हान्ने नि के रे कस्ता बदमास मराहरू छन् तिमीहरूलाई पख ए फेरि हान भनेको हो शान्ति के होइन सानो स्वरले त बोल्नै जाँदा जाने भने शान्ति भने कति मायाले भन्छु ऊ चाहिँ के खाउला हात गर्ने भने के भयो त्यो छोरो कता भयो भने होला नि होली खेल्दै होली मात्रै खेलिँदैन भोक लाग्दैन रे खानु पर्दैन रे मैले भेट्टाएँ भने त त्यसो हात खुट भागिदिन्छु हेर्नुहोस् है हेर्नुहोस् पिट्ने कुरा चाहिँ नगर्नु नि बल्ल बल्ल बुढेस कालमा पाएको छोरो त्यही पनि परिवार नियोजन गरिसकेपछि आफूलाई त कति माया लाग्छ हो नि यो बोर्डिङ स्कुलमा निकै गर्ने अब शनिबार पनि चलाइदियो हुन्थ्यो नि आनन्द कान्यानो त हुन्थ्यो अँ छोरालाई त भन्नु हुन्छ नि आफूलाई कसले भन्नु कसले भन्नुहोस् तपाईँको चाहिँ अफिस पनि शनिबार खोले हुन्थ्यो नि झन् अहिले त सासानो चाडबाडमा पनि बिदा दिएर ए बाबा त्यो अफिस खोलेको भए आनन्द हुन्थ्यो कचकच त सुन्नु पर्दैन हो नि हो कचकच कचकच ए हामीलाई चाडबाडमा बिदा बढाइदिएको यत्रो डाँडो कस्तो डाँडो साथी परेछ नि झन् होलीमा त सात दिन बिदाउनु पर्थ्यो सात दिन होली आउनुभन्दा चार पाँच दिन अगाडि नै लोलाले बजाएको बजाइ गर्छन् त्यहाँ झन् केटी भनेपछि त देखिन छ नि भने ज्याम्का ज्याम तपाईँलाई जस्तै नि ल भयो धेरै गन्थन नगर्ने अब खुरको गरेर छोरा लिएर आउनुहोस् फेरि पिट्ने सिट्ने होइन नि पिट्दिनँ पिट्दिनँ हल्का टच मात्रै गर्छ है ल आफ्नो छोरो भोका आउला जान्छु नि म ल ल छिट जान काली होस् ओराली होस् होलीमा एउटा ससुराली हो अरे ससुरालीमा काली होस् या गोरी होस् ससुरालीमा एउटा साली होस् के गर्ने आज होलीको दिन छ मालिकले तराई जाने दिए तराई गएको भए मुखिया विषय काकासम्म बडा रमाइलो गरिदिने के गर्ने ठिक छ आज काठमाडौँमै होली मनाउँछु जिन्दगीमा पहिलेचोटि काठमाडौँको होली देखेछु Yeah.